चुनावी सरगर्मी बढेसँगै नेताहरूबीच आरोप प्रत्यारोपको श्रृंखला चलेको छ। स्थानीय तहको निर्वाचनमा विजयी हुनका लागि राजनीतिक दल जुनसुकै हत्कण्डा अपनाउन पनि पछि पर्दैनन्। स्थानीय तहको मतपरिणामबाट पार्टीको हैसियत पत्ता लाग्ने भएकाले पनि यसलाई अवसरको रूपमा परिणत गर्ने उनीहरूको चाहना हो। निर्वाचनलाई लक्षित गर्दा शीर्ष नेतृत्वले नै विरोधी पार्टीको भण्डाफोर गर्नेदेखि व्यक्तिगत लालछना लगाउने सम्मका काम गर्न थालेका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै नेताहरूले चुनाव लक्षित वक्तव्यबाजी गर्न थालेका छन्। चुनावी प्रयोजनका लागि आउने यस्ता अभिव्यक्तिमा विरोधी पार्टीको विकृतिदेखि नेताका व्यक्तिगत मामिलासम्म पर्ने गरेका छन्। हुन त यी अभिव्यक्ति पार्टीको हितमा सीमित रहे नपुग्ने त होइन, तर अन्य दलमाथि खनिने शैली पनि देखिन थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत संसदीय निर्वाचनमा आफूहरूले माओवादी केन्द्र जोगाइदिएको र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने बताउन भ्याए। देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई आगामी निर्वाचनमा जनताले केही सिटमा सीमित राख्ने उनको दावी छ। अहिले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुङ्गामा ताउ लाउँछ। हामीले टाँसिदिएका जुङ्गा, त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन के होइन, हाम्रो काङ्ग्रेस परपरा 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13मा झार्नुपर्छ अहिले लाग्नुहोस्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सजाय पाउनुपर्ने बताए। एमाले अध्यक्ष ओलीले कम्युनिष्ट पार्टीको बहुमत भएको संसद विघटन गरेकाले त्यसको सजाय पाउनुपर्ने उनको तर्क छ। उनले एमालेभित्र चरम व्यक्तिवाद रहेको समेत आरोप लगाएका छन्। संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई कोही सजाय अहिलेसम्म, त्यस कारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ, 0 मत, तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ। राजनीतिक दलका जिम्मेवार नेताबाट चुनावी खपतका लागि यस्ता अभिव्यक्ति पटक पटक आइरहँदा केही समयका लागि रमाइलो त हुन सक्छ, तर यसले राजनीतिक संस्कार पक्कै पनि राम्रो हुने छैन। फलस्वरूप निर्वाचन एजेन्डा प्रधान हुनुभन्दा पनि व्यक्तिगत लाञ्छनामा केन्द्रित हुने जोखिम बढ्छ। त्यसैले जिम्मेवार राजनीतिक दलका नेता तथा कार्यकर्ता विरोधी तह लगाउने आरोप प्रत्यारोपमा रमाउनुभन्दा काम गरेर देखाउने प्रतिस्पर्धामा लाग्ने कि। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।